यो घरको भित्तामा लेखिएको छ मलाई सुन चाँदी चाहियो, मलाई विभिन्न भोग चाहियो, मलाई श्रीमती चाहियो, मतलब श्रीमती र छोरीको भोग पनि यहाँ लेखिएको भन्ने कुराहरू हामीले सामाजिक सञ्जालमा भिडियो मार्फत हेरेका थियौँ। दर्शकबिन, 1 महिना यता घरभित्र रहेका लत्ता कपडा अनि प्लास्टिकका कुर्सी निरन्तर रूपमा मान्छे कोही नभएको बेला पनि एकाएक जल्न थाले भन्दा पछि अहिले बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 13 स्थित सिमरी टोलका स्थानीय जनता चाहिँ त्रसित बन्न पुगेका छन्। आज हामी यस घटनाको विषयमा तपाईहरुलाई जानकारी दिन यहाँ पुगेका छौँ। यो घरमा 5 जना मानिस बस्नुहुन्थ्यो, अहिले 3 जना मात्रै हुनुहुन्छ। मानिस घरमै हुनुहुन्छ, तर घरभित्र रहेका कपडा लगायत प्लास्टिकका कुर्सीहरू एकाएक जल्न थाले भन्दा पछि घरभित्रकै मानिस चाहिँ अहिले अचम्मित परेका छन्। स्थानीय प्रशासन, स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि यहाँ आउनुभयो, तर कसले जलाइरहेको छ, किन जलाइरहेको छ, आखिर केका लागि जलाइरहेको छ त्यो अहिलेसम्म खुल्न सकेको अवस्था छैन। तर यो घरको भित्तामा लेखिएको छ मलाई सुन चाँदी चाहियो, मलाई विभिन्न भोग चाहियो, मलाई श्रीमती चाहियो, मतलब श्रीमती र छोरीको भोग पनि यहाँ लेखिएको भन्ने कुराहरू हामीले सामाजिक सञ्जालमा भिडियो मार्फत हेरेका थियौँ। तर वास्तवमा के हो त आखिर रहस्य? त्यति मात्रै होइन, शौचालयमा राखेको पानी सहितको बाल्टिन, जुन पानी कमी हुन्छ त्योभन्दा माथिको बाल्टिन पुरै अटोमेटिक आफ जल्न थाले भन्दा पछि यो घटना झनै सशङ्कित बनेको छ। त्रेतायुग, द्वापर युग, सत्ययुग, कलियुग, अहिले चाहिँ कलियुग चलिरहेका बेला हामीले चाहिँ सुन्ने गरेका थियौँ सत्ययुगमा यो भयो, द्वापर युगमा यो भयो र त्रेतायुगमा यो भयो, भगवानहरू थिए। तर कलियुगमा अहिले चाहिँ घरभित्र एकाएक यसरी घरभित्र रहेका लत्ता कपडा जल्न थालिसके भन्दा पश्चात स्थानीय चाहिँ अचम्मित भएका छन्। आउनुहोस्, आज हामी यहाँका केही स्थानीयसँग कुराकानी गर्छौँ। घरबेटी आउनुहोस्। यो कहाँ आउने यार सर, यार यतातिर आइदिनु पर्यो हजुर। अलि अनुहारमा टिक्का लगाइदिनु न, भइहाल्छ। ल ल ल ल ल हजुरको नाम छ? पृथ्वी पुन। कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ? म बसेको अहिले 1 वर्ष 1 महिना भयो। 1 वर्ष 1 महिनादेखि यहाँ बस्दै आउनु भएको छ। त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो? पहिला त उता कोठा भाडा बसेर कोठा भाडा लगेर चाहिँ बस्नुहुन्थ्यो। पहाड घर कहाँ हजुर? पहाड सुर्खेत। सुर्खेतबाट यहाँ आउनुभयो। अब यो हजुरको घरमा एकाएक अब कपडाहरू जले, त्यसभन्दा पछि प्लास्टिकका कुर्सीहरू जल्न थाले, कपडा चाहिँ राख्नै नहुने, आफ चाहिँ जल्छन् भन्ने कुराहरू हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट थाहा पायौँ र आज प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहेका छौँ। खासमा के हुन्छ यहाँ? त्यही नै अब कपडा राखेको अटोमेटिक जल्ने, आगो लाग्ने कपडामा, तपाईँको बाल्टी उसमा प्लास्टिकको भाँडामा कुर्सीमा आगो लाग्ने, यस्तो हुन्छ। यसो योभन्दा पहिला कहिल्यै चाहिँ तपाईँको कुल खानदानमा अथवा बाजेको पालामा तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ कहिले भएको चाहिँ केही अध्ययन अथवा जानकारी छ? नै छैन, भएको पनि अहिले थाहै छैन। धेरैले चाहिँ यो घटनालाई चाहिँ अब विभिन्न जुन यो बनावटी हो, यो चाहिँ अब यो विभिन्न केमिकलहरूबाट चाहिँ आगलागी हुनसक्छ भन्ने चाहिँ अब यो शङ्का उपशङ्का र प्रतिक्रियाहरू पनि दिएका छन्। तर चाहिँ वास्तविकता के हो त्यो भनिदिनुहोस्। म उहाँलाई एउटा के भन्न चाहन्छु भने, मलाई पीडा भएको बेला अनेक चिजहरू कमेन्ट लेख्ने, लौटङ्गी हो, भाइरल हुनुको लागि हो भन्ने यस्ता कमेन्ट लेख्नु भन्छ, त्यो नलेख्नु होला। पीडा मलाई छ, मेरो घरमा जति छ लत्ता कपडा जति छ सब जति नष्ट भइसक्यो, हामीले दुःख कति पाएको छौँ है। अब लेख्छु भन्ने हेर्दैमा त्यो भाइरल हुनुको लागि त्यस्तो नलेख्नु होला प्लिज। म हजुरलाई त्यही भन्न चाहन्छु। मलाई सब पीडा 1 महिना 1 दिन मेरो पैसा 2-2.5 लाख खर्च भइसक्यो। लास्टमा नभएर मैले मिडिया कर्मीलाई बोलाएर मैले केही उपाय हुन्छ कि भन्ने हजुरलाई मैले हारगुहार गरेको हो। तर लेख्नेले त्यस्तो नलेख्नु होला, म यो भन्न चाहन्छु। अब जस्तो कि अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ अब अन्धविश्वासका कुराहरू पनि छन्। एउटा हामी चाहिँ धार्मिक संस्कारमा चाहिँ संस्कार मान्ने मान्छे भएको कारणले गर्दा हेरान कोरान अथवा हामी देवी देवतालाई पुज्छौँ नि त। हामी त हिन्दू हो नि त होइन। हामीले चाहिँ हाम्रो समाजमा रहेका धामी देवी देवता लगायत चाहिँ माताहरू लगायत चाहिँ अब यो देवताहरू सम्बन्धी चाहिँ हेर्न जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ अब सोध्ने पुछ्ने गर्छौँ, यो बुझ्ने गर्छौँ। त्यो गर्नु भएको कि छैन? त्यो गरिसकेको। के भन्नुहुन्छ उहाँहरूले? माताहरूले अब खै माताहरूले चाहिँ अब
कसैले के भन्नुहुन्छ बोक्सी जस्तो पनि भन्नुहुन्छ, कसैले चाहिँ मही मसान भन्नुहुन्छ। अब के हो फिक्स भएन, कसैले चाहिँ ब्रह्मदेव भन्नुहुन्छ, इन्डियाको ब्रह्मदेव भन्नुहुन्छ। अब के हो कसको विषयमा यहाँ ठिक हुँदैन। अब यो मान्छे जुन घर परिवारको सदस्यमाथि चाहिँ त्यस्तो अप्रिय कुनै घटनाहरू घटेको छ? घटेको छैन, त्यस्तो घटेको छैन, त्यस्तो केही पनि छैन। जति हुन्छ अहिले के छ माग के छ खासमा? त्यहाँभित्र लेखेको पनि देखियो त्यहाँ। त्यो लेखेको देखेको 9 गरिएको तेरो श्रीमती हुँ, तेरो छोरीको चाहिँ बुढीको चाहिँ भोग खान्छु भन्ने पनि लेखेको छ। अब के हो त्यो थाहा भएन, त्यो लेखेको छ। भनेपछि त्यो देउता भए पनि भूत भए पनि पढेको चाहिँ रहेछ। पढेको रहेछ। म चकित छु, म आफै त्यसमा चकित छैन, त्यहाँ म आफै आफै चकित छु। अब त्यो लेखेको हेर्दाखेरि म पनि आफै चकित। अब देवता भए त अब आफूलाई पुज्ने भक्तजनलाई चाहिँ यति धेरै सताउन चाहिँ नहुने हो होइन? बाँधो त्यसभन्दा पछि अब के प्रक्रियाहरू चाहिँ गर्नुभयो? त्यो चाहिँ अब प्रक्रिया त हामीले चाहिँ अब कुलदेवतालाई सम्झेर अब यो घरमा शान्ति होस् त्यो सब गरिसक्यो। त्यो अब अस्ति चाहिँ आएर होम गर्नुपर्छ भने होम गर्यो, घरमा होम गर्यो, पढ्ने बेला होम गर्यो, हजुर सबै गर्यौँ गर्नु त। प्रक्रिया तपाईँले विधि प्रक्रिया सबै गर्नुभयो? अझ पनि यो गतिविधि रोकिया छैन। अनि यो नयाँ कपडाहरू मात्रै जल्छ कि पुराना कपडाहरू पनि जल्ने गर्छन्? सबै जल्छ, नयाँ पुरानो सबै जल्छ। कपडाहरू राख्नै हुँदैन? हामीले भित्र राखिदिएको छैनौँ। अब राख्ने बित्तिकै जल्थ्यो र हामीले राख्ने काम भएन। यो गर्मीको कारणले हो कि? गर्मीको कारण होइन, त्यो अब देख्ने वरपरका श्रीमती छिमेकी पनि स्पष्ट छन् कि अब त्यो गर्मीको कारणले होइन, अटोमेटिक लागिहाल्छ। त्यो के हो त सामान्य जल्छ, सामान्य जल्छ। भनेपछि आज हामी त्यो पनि चाहिँ देखाउनेछौँ। र दर्शकबिन उहाँको घरमा रहेका थुप्रै लत्ता कपडाहरू चाहिँ जति पनि कपडाहरू घरभित्र थियो सबै दिन प्रतिदिन यो एक एक गर्दै चाहिँ जलेर नष्ट भएर सकिसक्यो। उहाँले अब नयाँ कपडा पनि किनेर ल्याउने या नल्याउने भन्ने चाहिँ दुविधामा हुनुहुन्छ। किनकि कपडा किनेर ल्याउने बित्तिकै घरमा राख्नुहुन्छ, घरमा नराखी बाहिर राख्दा चाहिँ अरूले लैजालान् भन्ने डर, घरभित्र राख्दा आफै अब जल्न थाले भन्दा पछि उहाँ पनि समस्यामा हुनुहुन्छ। यसको समस्या के हुनसक्छ? विभिन्न धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, धेरै धार्मिक धर्म कर्ममा चाहिँ आस्था राख्ने कोही हुनुहुन्छ। कृपया चाहिँ कोहलपुरमा हाम्रो चाहिँ एकजना स्थानीयको घरमा यसरी आगलागी भएको छ। यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँसँग यसको केही तन्त्र मन्त्र अनि उपाय छ भने पनि आउनुहोला र आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। हजुरको नाम भन्नुहोस् त? मेरो कमल खत्री। यसो खालको घटना पहिलोपटक देख्नुभयो? यो मैले सबभन्दा पहिलाचोटि देखेँ सर। अब यो मैले पनि नपताउने काम हो होइन, कसैले पनि सुन्दाखेरि यो पत्तेर नलागेरै म पनि 15 देखि 20 दिनसम्म यहाँ धाउँदाखेरि सुरुमा चाहिँ कपडा जल्यो भन्ने चाहिँ सुरुमा कपडा जल्ने, कपडा च्यातिदिने, त्यसपछि लाएर हरेक अब भित्र कपडा राखेर हामीले विचार गर्थ्यौँ कतिलाई अब सबैले प्रचार नगरौँ, यो धामी झाँक्रीले सन्चो होला भन्ने प्रक्रियातिर गयौँ पहिला। त्यसपछि भित्र राखेर यो कि मान्छे हो कि त यो होइन, यसो त नहुनुपर्छ, मान्छे हुनसक्छ भनेर ढोका लगाएर पनि भित्र हामीले राख्दाखेरि आगो लागेको देखियो। प्रत्यक्ष हामीले मैले भिडियो पनि गरेँ होइन, त्यो गर्दाखेरि पनि आखिरी पत्तेर लागेको थिएन। त्यसपछि अझै पनि पत्तेर लागेन, कोही खुसुको गयो कि त भन्दा हामी बाहिर बाहिर यति कपडाहरू सबै जलेको कपडाहरू थियो। त्यो कपडाहरूमा वरपर सबै मान्छेहरू बस्दाखेरि पनि ती पनि आगो लाग्दाखेरि यो साँच्चीकै भनेपछि अदृश्य शक्तिको चाहिँ यहाँ चलखेल छ। यो मैले पनि पत्तेर मानेको थिइनँ र म जस्तै मान्छेले नमान्न सक्छन्, यो चाहिँ चलखेल हो अरूको भन्न सक्छन्, तर हाम्रै आँखा अगाडि त्यो देख्दाखेरि यो के रहेछ भन्ने जस्तो। अब के छ, अब यो जसले चाहिँ यहाँ अदृश्य शक्ति चाहिँ प्रदर्शन गरेको छ त्यसलाई पुज्नु पर्ने अथवा त्यसको मन्दिर बनाउनु पर्ने त्यस्तो केही माग छ कि छैन? यो मागमा पनि तपाईँको एउटा चिजको होइन कि, तपाईँको एउटा एक दिन माता आउँछ, माताले भनेको सम्पूर्ण गरिन्छ, त्यसपछि धामी अर्को आउँछ, त्यसले भनेको सम्पूर्ण गरिन्छ, त्यहाँ बाहुन आउँछ, बाहुनले गरेको सम्पूर्ण गरिन्छ। सम्पूर्ण गर्दाखेरि पनि तर यो बन्द भएको छैन। के चिज हो, कहाँबाट भयो, यो मान्छेले गर्यो कि या मान्छेले नगरेको भए पनि मान्छे देखिनुपर्छ। हजुर, त्यस कारणले गर्दा यो के हो भन्ने कुरो सबै हामी पनि अहिले अचम्ममा पर्नु भएको छ, अन्धकारै छ। अब के छ, अब चाहिँ जस्तो कि के छ, जस्तो कि अब यो यस्ता कुराहरू चाहिँ अब हाम्रो सरकारले त विश्वास नगर्नुहोस् यो होइन, हामीले यो भन्न मिल्दैन होइन भन्ने यस्ता चाहिँ अब संवैधानिक रूपमा चाहिँ केही कानुनले चाहिँ बन्देज लगाएका कुरा छन्। अब स्थानीयको घर या कपडा जति ल्याए जलेर खरानी हुन थाल्यो। त्यो चिज पनि त्यस्तै सरकारले नपताए जस्तै गरेर हामीले पनि नपताएको चिज हो होइन। एउटा मान्छे 19 दिनसम्म 20 दिन 21 दिनसम्म आएर हेर्नु भनेको नपताएको चिज हो। हजुर, त्यो नपताएरै यहाँ हेर्दा आउँदाखेरि
पताए जस्तो भन्दा पनि सम्पूर्णले देखेर लोकेसन भिडियो भनिदिन्छ गर्न र आफ्नो हामी यतै सामूहिकमै आगो बल्छ। फोन चालु छ अब यसमा के हो यो? भनेपछि हामी घरभित्र पनि हेर्छौँ र अन्य समुदायका व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। यही घर हो दर्शक पनि, यही घरमा 1 महिना 1 दिनदेखि निरन्तर रूपमा घरभित्र चाहिँ आगलागी भइरहेको छ। यतापट्टि बाथरुम थियो, बाथरुममा सायद एउटा बाल्टिन थियो, बाल्टिन छ या छैन त्यो मलाई थाहा छैन। यो बाल्टिन अब यहाँ यो जलेको बाल्टिन चाहिँ काटिसक्नु भएको छ र यतापट्टि यो चाहिँ बाथरुममा चाहिँ बाल्टिन थियो, यहाँ पनि चाहिँ जल्छ। म तेरो जेठी श्रीमती हुँ, मलाई सुन चाहियो, त्यसै गरिकन यो तिलहरी चाहियो, छड्के तिलहरी चाहियो भन्ने कुराहरू चाहिँ यहाँ आएको छ। यो त मलाई त डरै लाग्यो। हेर्नुहोस्, म तेरो जेठो श्रीमती भन्ने कुराहरू यहाँ छ। तर अब यो विषयमा पनि हामी सोध्छौँ यसरी चाहिँ अब कसैलाई लेख्ने, अब यो आँट पनि हुँदैन, यो सायद अब यो अबिर अथवा कुनै चिजले लेखेको छ। यहाँ यो कुनै अदृश्य शक्तिले यो घरमा चाहिँ कब्जा जमाएको छ। यो भन्दा चाहिँ हाँसो लाग्न सक्छ, तर रियालिटी चाहिँ यही हो। आज हामी यो घरभित्र जान्छौँ, जस्तो यो मजा पनि लाउनु मिल्दैन, त्यसो त नहोला। र यो घरभित्र हेर्नुहोस्, धेरै ठुलो छैन, घर धेरै ठुलो छैन। मलाई लाग्छ एउटा हल छ, यतापट्टि अर्को कोठा छ, यतापट्टि अर्को कोठा छ। अब यो घरभित्र चाहिँ हरेक सामानहरू चाहिँ अब यहाँ जल्ने गरेको कुराहरू पनि छ र तातो अत्याधिक पनि छ। यो के छ सर? यो पैसा पनि यहाँ चाहिँ यो राखेको जुन पैसाहरू थियो, पैसा पनि यहाँ जलेको छ, यो पैसाहरू पनि जलेको छ यहाँ यतापट्टि। र अब कुन कोठामा सर जल्ने कपडाहरू? ओहो, यहाँ हेर्नुहोस् त, यहाँ अब नौगडी चाहियो, नौगडी चाहियो, यहाँ त्रिशूल बनाइएको छ। मलाई लाग्छ यो कुनै एउटा आकार पनि यहाँ दिएको छ। यहाँ यो शिवजीको डमरू जस्तो पनि यहाँ देखिन्छ। भने चाहिँ सुन चाहियो मलाई श्रीमती भनेपछि म जेठो श्रीमती हो भनेर चाहिँ भनेको छ। तर जेठो श्रीमती अब यहाँ कसरी जोडिनु भयो? यो भने चाहिँ अब उहाँ जुन घरको मान्छे हुनुहुन्छ उहाँलाई थाहा होला। यो अब उहाँको यो पारिवारिक ब्याकग्राउन्ड हामीलाई थाहा छैन। तर आज चाहिँ उहाँहरूको कपडा चाहिँ जलेको देखिँदैन। यहाँ त टेबल, यो घर पुरै खाली गरिएको छ। यहाँ यो घर पुरै खाली गरिएको छ। यो घरभित्र चाहिँ कुनै पनि कपडाहरू राखिएको छैन। यो घरमा चाहिँ एउटा खाट छ, टेबल छ, त्यसै गरिकन अर्को खाट छ। यहाँ चाहिँ प्लास्टिक जन्ने सामान र कपडा भने चाहिँ पूर्ण रूपमा जलेर चाहिँ नष्ट हुन्छ। त्यो कारणले गर्दा यहाँ घरभित्र चाहिँ केही पनि छैन। यहाँ चाहिँ पूजाआजाको सामान बाहेक केही पनि छैन। उहाँहरूले देवी देवता विभिन्न हजुर ए यहाँ यो ठाउँमा आफै पूजा हुन्छ, गणेश भगवानको आफै पूजा हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। यो के छ जस्तो पूजा हुने यो टिका सिका यहाँ राखिदिनुहुन्छ के छ? आफै आउँछ यो, थाहै हुन्न उहाँहरूलाई। फुलहरू पनि उहाँहरूले ल्याउनुहुन्न है। यो विषयमा थोरै कुराकानी गर्छौँ। जस्तो कि अब यहाँ एउटा पूजा गर्ने ठाउँ छ, पूजा गर्ने ठाउँमा फुलपाती लगायत टिका अबिर जति पनि छ यो उहाँहरू घरको मान्छे कसैले पनि ल्याउनु भएको चाहिँ छैन। तर यो कोठामा अटोमेटिक आउँछ भन्ने कुरा चाहिँ यसको चाहिँ हामी परीक्षण चाहिँ अवश्य गर्नेछौँ। किनभने यो यस्तो खालको घटना बाहिर आइसक्यो भन्दा पछि अब अर्को कोठामा जान्छौँ। यहाँ के छ यतापट्टि? यो पहिलो दिन होइन, पहिलो दिन मलाई त डर पो लाग्ला त्यहाँ। यो पहिलो दिन यहीँ आगो लागेको थियो। ल हेर्नुहोस् है, यही ठाउँमा आगो लागेको थियो पहिलो दिन। यो काटिन्छ आफै है, यो कार्पेट चाहिँ आफै काटिन्छ, लगाइन्छ। यतापट्टि के त्यो ब्लड टाइपको उता के रहेछ यो प्लाइवुड चढेको। अब यतापट्टि म जेठी श्रीमती तेरो जेठो श्रीमती मलाई गहना चाहियो भनेर चाहिँ यहाँ धेरै कुराहरू चाहिँ उहाँको रिलेटिभ पारिवारिक रूपमा चाहिँ उहाँसँग जोडिएका कुराहरू छन्। अब यो विषयमा हामी कुराकानी गर्छौँ। यो म धेरै ठाउँमा चाहिँ म तेरो जेठो श्रीमती हो, मलाई छड्के तिलहरी चाहियो, मलाई गहना चाहियो भन्ने कुराहरू चाहिँ विभिन्न भित्ताहरूमा लेखिसके भन्दा पछि हामी यो विषयमा यो घरका जुन पुन्जी हुनुहुन्छ उहाँसँग सोध्छौँ। गर्मी भयो, कता हुनुहुन्छ? एकछिन हजुर, हजुर यतै हो?
त्यो पनि विचार त्यो त गर्नुपर्छ। कपडा राख्न लाउनु पर्यो कि राखेको छ। भन्नुभयो सर हजुर भने उहाँलाई लोकेसनै त्यति राम्रो थाहा टाढैबाट आउनु भयो नेपालगञ्जबाट क्रिकेट मैदानबाट छिटै यो पुल तरेर आऊ भने होइन माथि पुगिसक्यो कि त यहाँ जान्छु भनेर ऊ दीक्षा आउन लाग्छ नि त। दीक्षाहरू कहाँ आउँदैन भने कहाँ आइसक्यो त आइसक्नुभयो सोध्नुपर्ने भने सिमरी जाने बाटो भनेर त्यहाँ सोध्नुपर्छ कि भनिदिन्छ। बाल्टी पनि जलाएको छ त्यहाँ अन्न राखेको हँ? अन्य राखेको